यस विषयमा ईसाले पनि केही भन्नुहुन्छ र जुन चाहिँ जब त्यो फाइन इम्पोस्टमेन्ट हुन्छ त्यति बेला चाहिँ जस्तो अघि हाम्रो सरले भनिहाल्नु भयो तपाईँलाई यो जुन चाहिँ त्यो फाइनको पैसा चाहिँ डाइरेक्ट कुन चाहिँ फन्डमा चाहिँ जान्छ अब ना होइन कुन चाहिँ फाइन नानी 25,000 अब नानीको नानीले पाउनुपर्छ भनेर त कुनै उयसमा लेखेको छैन जस्तो तपाईँले भन्नुभयो तर त्यत्रो त्यो फाइन इम्पोजमेन्ट गरेर एउटा के अरे अब यो नानीले चाहिँ विशेष गरी त नानी भिक्टिम भयो नि त नानीले चाहिँ के पाउँछ नानी भिक्टिम भयो भनेर पैसा दिएर उसलाई भुलाउनु त्यो कारण सायद मलाई लाग्छ त्यो पूर्वजी भन्नुहोस् र म यता यहाँ हाम्रो यहाँ अतिथिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु यस विषयमा तपाईँहरूले पनि आफ्नो कुरा राख्नु सक्नुहुनेछ हेलो र विशेष गरेर यहाँनिर जुन चाहिँ प्रश्नहरू तिर्सिँदैछ है र म डिसिपियु एज अ डिसिपियु स्टाफ के भन्न चाहन्छु भने मैले अघि नै भनिसकेँ कि डिस्ट्रिक्टभरि जे हुँदैछ जुन जुन डिपार्टमेन्टले के कार्यहरू गर्दैछ त्यो कार्यको आँकडा या डेटा हामी राख्ने गर्दछौँ र सायद सरले कतिवटाको जवाब दिनु सक्नु भएन है र त्यसको बदलीमा म यहाँनिर जवाब दिँदैछु जस्तै उहाँ हाम्रो एउटा श्रोताले प्रश्न गर्नुभयो कि यो जुन चाहिँ पनिसमेन्टहरू भएको छ कि छैन भन्ने कुरा होइन र पनिसमेन्ट भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो विभागले यो वेस्ट बेङ्गल कमिसन फर प्रोटेक्सन अफ चाइल्ड राइट्सलाई एउटा रिपोर्ट पठाउनु पर्ने थियो विगत महिनामा हामीले विगत महिनामा रिपोर्ट पठाउनु पर्दाखेरि चाहिँ हामीले सिधै एएलसी अफिस दार्जिलिङलाई हामीले क्वाइरी गर्दाखेरि चाहिँ हालसम्म 17-19 विगत महिनासम्म चाहिँ टोटल 12 जसले चाहिँ चाइल्ड लेबर रेस्क्यु भएको थियो त्यो मालिकहरूमाथि चाहिँ 12 नानीहरू चाहिँ रेस्क्यु गरिसकेको छ त्यसमा 9 अगेन्स्टमा चाहिँ केस चलेर उहाँहरूलाई फाइन तिराइसकेको छ र उहाँहरूमाथि केस पनि चल्दैछ यो जानकारी म सबैलाई गराउन चाहन्छु अनि दोस्रो प्रश्न थियो यो आएको पैसा चाहिँ नानीहरूको वेलफेयरको लागि खर्च गरिँदैछ कि छैन या कहाँ जाँदैछ भन्ने कुरामा पनि म यसको उत्तर दिन चाहन्छु र विगतमा मलाई थाहा छ कि हाम्रो विभागले पनि कतिवटा सहायताहरू प्रदान गरिए जो नानीहरू पक्रा परेका थिए या पक्रा भन्नु मिल्दैन उहाँहरूलाई उद्धार गरिएको नानीहरूको चाहिँ हाम्रै विभागको कतिपय प्रयासमा सहायतामा चाहिँ त्यो उक्त नानीहरूको चाहिँ पासबुक मतलब बचत खाता चाहिँ खोलिसकिएको छ अनि मेरो जानकारी अनुसार चाहिँ जब माइनसले त अकाउन्ट चलाउन सक्दैन र उनीहरूको त्यो अकाउन्टमा चाहिँ जुन चाहिँ उहाँहरूको बाल मजदुरी गरिएको विरोधमा लगाइएको कानुनमा जुन चाहिँ जरिमाना बुझाइन्छ पहिला 20 अहिले 50 त्यो रकम चाहिँ उनीहरूको खातामा चाहिँ डिपोजिट गरिदिने प्रक्रिया सुरु भइसकेको जानकारी म तपाईँहरूलाई गराउँदछु र धन्यवाद फुर्वाजी र यहाँ अतिथिहरूबाट कसैले आफ्नो केही कुरा राख्नुहुन्छ कसैले पनि यहाँ हाम्रा शिक्षिका हुनुहुन्छ श्रीमती प्रणिता घिसिङ विशेष आज यस कार्यक्रममा उपस्थित प्यानलिस्टहरू साथै उपस्थित मेरा सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक अभिवादन जनाउँदै म एउटा शिक्षिका भएको नातामा र अर्को विशेष कुरो के छ भने म त्यस जग्गाको शिक्षिका हुँ जहाँ चाहिँ बिलो पोभर्टी लाइनका नानीहरू आउँछन् र म चाहिँ दिलाराम स्थित सन्त जेभियर्स उच्चतर माध्यमिक विद्यालयमा विगत 27 म त्यहाँ माने काम गरिरहेको छु र मेरो अनुभवमा विगत धेरै वर्षदेखि अब यो जुन अघि उहाँ सरले भन्नुभयो मिड डे मिलको कुरा गर्नुभयो र यो चाइल्ड लेबरमा जुन अब रोकथाम गर्नको निम्ति सरकारले धेरै सहुलियतहरू दिइसकेका छन् नानीहरूलाई जसमा चाहिँ तीमध्ये नम्बर 1 मिड डे मिल हो मध्याह भोजन जसमा चाहिँ नानीहरूलाई आकर्षण गराएर स्कुल पढाउनको निम्ति माने उनीहरूको प्यारेन्ट्सहरूलाई चाहिँ स्कुलमा नानीहरू पठाएर चाहिँ उनीहरूले के विद्याआर्जन गरोस् भन्ने हेतुले चाहिँ सरकारले ती सबै अब त्यो लगाएका छन् कति सहुलियत दिएका छन् त्यति मात्र होइन
अहिले फेरि यहाँनिर सरकारद्वारा नानीहरूलाई यो विकली आइरन फोलिक ट्याब्लेटहरू पनि दिँदैछन्। त्यो सबै विभिन्न त्यस्तो प्रकारको विभिन्न सहुलियत दिए तापनि हाम्रो समाजमा चाहिँ धेरै माने श्रमदान जुन गरिरहेको छ माने जुन नानीहरू जुन यो चाइल्ड लेबरमा माने उनीहरू जुन अब जडित भइरहेका छन् त्यो चाहिँ मलाई लाग्दैछ विशेष गरेर अब त्यो गरिबीको कारणले पनि हो, त्यो त एकदमै हो निश्चित हो, तर दोस्रो कारण चाहिँ मलाई के लाग्दैछ भन्दाखेरि चाहिँ नानीहरू अहिले जुन गाउँबस्तीका नानीहरू छन् उनीहरूको मातापिता चाहिँ एकदम अर्ली म्यारिज गरेर एकदमै अर्ली म्यारिज हुन्छ र नानीहरू हुन्छन् र अब अर्ली म्यारिज भएर नानीहरू भइसके पश्चात के हुन्छन् उनीहरू फेरि अब जब उनीहरूको ठिक समयमा त्यो नानीहरूलाई जति बेला लालन पालन गर्ने बेलामा त्यो नानीहरूको जति बेला शारीरिक बौद्धिक जुन विकास हुने समयमा चाहिँ आमा बाउ छुट्टा छुट्टी डिभोर्स केस एकदमै बेसी डिभोर्स केस भएर चाहिँ नानीहरूलाई चाहिँ कतिको बाजेले पालिरहेका छन् कतिको बोजूहरूले पालिरहेका छन् त्यसले गर्दा नानीहरू ड्रप आउट गर्छन् स्कुल ड्रप आउट गर्छन् स्कुल ड्रप आउट गरेर पनि चाहिँ फेरि सरकारले ड्रप आउट भएका नानीहरूलाई एसएसकेहरू एमएसकेहरू खोलिदिएका छन् त्यहाँ पनि ती नानीहरू जाँदैनन् र मलाई लाग्दछ ती नानीहरू नै चाहिँ आज यस विशेष चाइल्ड लेबरको चाहिँ भिक्टिम भएर गएका छन् जस्तो मलाई लाग्दछ र त्यति मात्र होइन अब समाजमा धेरै यस्तो खालके माने विषयहरू माने नानीहरूलाई अट्र्याक्सन गराउँछ जसले गर्दा नानीहरू पढ्नदेखि भाग्छन् माने अब गरिब स्थितिको नानीहरू मात्र होइन राम्रै परिवारको मिडल क्लासको नानीहरू पनि चाहिँ आज उनीहरू स्कुल छोडेर कता कता गएर उनीहरू कता कता गएर कामहरू गर्दैछन् त्यो पनि एक प्रकारको अब एउटा यो चाइल्ड लेबरमै आउँदैछ र यो जुन समाजमा आज भएर गइरहेको छ विशेष चाहिँ गाउँबस्तीमा जुन प्रकारले यो समस्या एकदमै दिनदिनै बढेर गइरहेको छ र यो विषयलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ म हजुरप्रति हजुरहरूप्रति यो एउटा प्रश्न राख्दछु। धन्यवाद। प्रश्न निकै लामो गम्भीर पनि छ गहिरो पनि। जुन अघि प्रभातले एउटा कुरो उठायो राजनैतिक दबाउ अनि राजनैतिक दबाउ यो चाइल्ड बाल श्रम राखेको ठाउँमा उद्धार गर्दा राजनैतिक दबाउ यो आउँछ तर बालक बालिकाहरूको विषयमा उनीहरूको उत्थान उनीहरूको विकासको विषयमा कहिले पनि राजनैतिक पक्षबाट उस्तो किसिमले दोहोरो रूपमा आवाज उठाएको जस्तो लाग्दैन। सायद भनौँ भनेदेखि चुनावमा हुने घोषणा पत्रहरूमा कहीँ कतै तपाईँहरूले बालबालिकाहरूको विषयमा कुनै मुद्दा देख्नु छ भएको छ भनेदेखि मलाई पठाइदिनुहोस्। किन भन्दाखेरि 0-18 वर्ष ती नानीहरू मतदाता होइनन् उनीहरूको भोट छैन त्यसले गर्दा उनीहरूको त्यतापट्टि वास्ता छैन। समाज आज यो दिशातिर यस्तो गतिमा बढिरहेको छ र ती अघि जुन यहाँ एउटा कम्पेन्सेसनको कुरो आउँदै थियो र त्यो कम्पेन्सेसन जस्तो यहाँनिर डालसाका हुनुहुन्छ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीका प्रतिनिधि यो उहाँलाई पनि एउटा प्रश्न जान्छ कि ती नानीहरूले जो चाइल्ड लेबरबाट भिक्टिम हुन्छन् ती नानीहरूले कानुनी सुविधा कस्तो किसिमले पाउन सक्छ उनीहरूको लागि के कानुनी सुविधा पाउने के प्रावधान छ वसन्तजी बताइदिनुहोस्। र यो प्रश्न अब समय कम्ती हुँदै जाँदैछ र यसले गर्दाखेरि जति सक्दो प्रश्न तपाईँले 2 मिनटभित्रमा आफ्नो उत्तर सकिदिनुहोस् र विशेष सञ्जीवले राख्नुभएको प्रश्नको सन्दर्भमा र यो एउटा प्रावधान छ तर तपाईँहरूले कतिजना मानिसहरू धेरै कारणले त्यो ठाउँमा जानु अलिक हिचमिचाउँछन् थाना जानु हिचमिचाउँछ कोर्ट जानु हिचमिचाउँछन् आफन्त भन्ने त्यो क्रममा हुन्छन् त्यसले गर्दाखेरि त्यस्तो तपाईँहरूलाई पुलिस विभागबाट सहयोग गरिरहेको हुन्छ। हाम्रो लिगल एड मैले अघि नै भने तपाईँहरूलाई प्रत्येक कोर्टमा लिगल एड क्लिनिक हुन्छ र त्यसमा तपाईँहरूलाई भरपूर सहयोग गरिन्छ र त्यसका मुख्य चेयरम्यान प्रमुख राई तपाईँले म यस्तो समस्याले आएको
भनेर तपाईहरु सिधै सम्पर्क गर्न सक्नुहुन्छ आइदर हैन भने हामी मेरो म मन्टुबिट बस्छु र लीगल एड क्लिनिक छ र त्यसमा पनि हाम्रा चाइल्डलाइनका यहाँ पदाधिकारीहरूसँग मेरो एउटा सम्पर्क छन् र त्यस माध्यमबाट पनि यो चाइल्डलाइन एब्युजमाथि कम्पनसेसन माथि केही सहयोग गर्ने त्यो प्रावधान हालैमा सुनेको छु तर त्यसको लागि चाहिँ विस्तृत जानकारी मेरा चेयरमेन अथवा हाम्रा कर्सियङका या डिस्ट्रिक्ट जज अथवा कर्सियङ चेयरमेन हाम्रा एडिसनल चिफ जज उहाँहरूले सम्पूर्ण जानकारी दिनुहुन्छन् र यसको लागि चाहिँ तपाईँले विशेष मलाई सम्पर्क गर्ने म तपाईँहरूलाई कम्पनसेसन बारेमा कस्तो प्रकारले एब्युज भएको छ अनि के प्रकारले उहाँहरूलाई समाधान गरिदिनुपर्ने त्यो हामी उहाँलाई सम्पर्क गरेर समाधान अवश्य गरिदिन सक्नेछौँ म डिसिपियुका आउटरिच वर्कर फुर्बा शेर्पाजी हुनुहुन्छ उहाँलाई म केही बताइदिन अनुरोध गर्छु र फुर्बाजी यो तपाईँले एकदम छोटकरीमा बताइदिनुहोस् किन कारण हामीसित समय छैन र विशेष गरेर म यहाँनिर जुन चाहिँ अलिकति यो प्यानल डिस्कसनमा विचार हाम्रो गुरुआमाले राख्नुभएको कुरामाथि अलिकति प्रकाश परिएन जस्तो लाग्यो है र म उहाँकै कुरामा ब्याक आउँदैछु र विशेष गरेर गुरुआमाले भन्नुहुँदै थियो सरकारले धेरैवटा स्किम्सहरू चाहिँ प्रदान गरिए तापनि नानीहरू अर्ली म्यारेज भएर चाइल्ड लेबरहरू त्यहाँबाट निक्लिँदैछ यो एउटा ध्रुव सत्य हो हाम्रो अहिलेको सिचुएसनमा हेर्दाखेरि र म गुरुआमालाई यो पनि जानकारी गराउन चाहन्छु कि जब एउटा न्युली कपल म्यारिड भइसकेपछि जब नानी उसको गर्भमा आउँछ आमाको गर्भमा आउँछ त्यस समयदेखि नै सरकारले विभिन्न योजना परियोजनाहरू लागू गरेर नानीलाई साथै एडोलेसेन्ट पिरियडदेखि लिएर उहाँहरूको जब 18 पनि अबभमा धेरैवटा स्किम्सहरू छ र यो बारेमा तपाईँले गुगलमा काहीँ पनि सर्च गर्नुहोस् हाम्रो स्टेटको अलग्गै पोलिसी छ अलग्गै स्किम छ भने हामीले केन्द्रबाट पनि डाइरेक्ट कतिवटा स्किम्सहरू पाउँदैछौँ र यहाँनिर गुरुआमाले एउटा कुरा गर्नुभयो कि अर्ली म्यारेज नानीहरूमा अहिले जुन प्रकारको हेर्नुहोस् यो हामी डिसिपियुमा आइपुगेको धेरै एउटा अहिलेको जल्दो बल्दो केसमा चाइल्ड लेबरबाट अलिकति हटेर यो एउटा किनभने जरा चाइल्ड लेबरको यहीँबाट हुँदैछ भन्ने जुन गुरुआमाले भन्नुभयो यो चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो अहिलेको नानीहरूले काउन्सिलिङ ठिकसँग पाएको छैन उहाँहरूको एडुकेसनमा आमा बाउको राम्रोसँगले नानीहरूमाथि ध्यान दिएको छैन भन्दैछ र स्कुलमा हेर्नुहोस् प्रत्येक स्कुलमा चाहिँ स्कुल हेल्थ प्रोग्राम प्रत्येक महिना हुने गर्दछ जो हाम्रो हेल्थ डिपार्टमेन्टले गर्दछ रुरल एरियाजमा विशेष गरेर जति पनि हाई स्कुलहरू छ त्यहाँनिर एउटा डक्टर आउने गर्दछ एउटा काउन्सिलर पनि आउने गर्दछ जसले नानीहरूलाई काउन्सिलिङ गरेर उनीहरू गलत बाटोमा जाँदैछ भने त्यो उक्त नानीहरूलाई चाहिँ उहाँहरूलाई कसरी सठिक बाटोमा ल्याउने यो खालके विभिन्न आयामी बहुआयामी कार्यक्रमहरू चाहिँ गभर्मेन्टले गर्दछ यदि हामीले पनि सजग नागरिक भएर यो प्रकारको स्किम्सहरूलाई बुझेर अवेरनेस गऱ्यो भने अवश्य पनि त्यहाँ पनि एउटा रोकथाम हुने सम्भावना मैले देखिसकेको छु कुरामा र हामीले प्रत्येक स्कुलहरूमा अवेरनेस प्रोग्रामहरू गर्दैछौँ साथसाथै स्कुलहरूमा गएर यो हेल्थहरूसँग कतिपय हामीले संयुक्त कार्यक्रमहरू पनि गर्दैछौँ र आगामी दिनहरूमा तपाईँहरूको स्कुलहरूमा पनि यस प्रकारको केही समस्या छ भने अवश्य हामीसँग सम्पर्क गर्नुहोला र धन्यवाद फुर्बाजी र विशेष यहाँनिर पुलिस विभागलाई म एउटा के प्रश्न गर्न चाहन्छु भनेदेखि मानवजी तपाईँ पुलिस विभागबाट हुनुहुन्छ र कुनै जस्तो कोही कुनै ठाउँमा तपाईँले एउटा चाइल्ड लेबर देख्नुभयो जसलाई जो बिलो 14 वर्षदेखि मुनिको छ उसलाई अननेसेसरी उसलाई त्यहाँनिर काम लगाइरहेछ उमाथि धेरै किसिमको उत्पीडन पनि भइरहेछ एब्युज पनि भइरहेछ फिजिकली पनि धेरै किसिमले र त्यस्तो अवस्थामा यदि पुलिसले देख्यो भनेदेखि पुलिसले त्यहाँनिर कस्तो किसिमले काम गर्छ हेलो र जुन प्रश्न तपाईँले गर्नुभयो त्यसमा त डाइरेक्ट एउटा पुलिस अफिसर आफै एउटा कम्प्लेन गर्न सक्छ त्यो होटेलमाथि या होटेलको जुन हेड छ या रेस्टुरेन्टको हेड छ कुनै पनि जग्गा जुन हेड छ जुन मान्छेले मतलब त्यो नानीलाई खटाउँदैछ त्यस्तो प्रकारले डाइरेक्ट कम्प्लेन गर्नुसक्छ
अन्डर चाइल्ड चाइल्ड लेबर एक्टमा अनि जुन तपाईँको फिजिकल एसल्टहरू हुन्छ त्यो त तपाईँको इन्डियन पेनल कोडहरू अरू धेरै किसिमको तपाईँको उयोहरू छ प्रोभिजनहरू छ जसको अन्डरमा हामीहरू सो मोटो कम्प्लेन त्यो गर्न सक्छौँ अनि बादमा जुभेनाइल एक्ट अन्डरमा उसमा पनि पर्छ त्योहरू हामी हाम्रो पुलिसको पक्षबाट त्योहरू लिन सक्छौँ हामी थ्याङ्क यू यहाँ इसाले कसलाई प्रश्न गर्ने जुन चाहिँ तपाईँको प्रश्न थियो सञ्जीवज्यू त्यही एक्चुली म प्रश्न गर्न चाहन्थेँ यहाँ हाम्रो लेबर डिपार्टमेन्ट अनि साथै पुलिसलाई र अघिदेखि हामीले बात गर्दैछौँ विक्टिम कम्पेन्सेसन है रेस्क्यु तर हामीलाई परेको समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ मेन के हुन्छ भन्दाखेरि चाहिँ जब एउटा नानीलाई हामीले रेस्क्यु गर्न खोज्छौँ एफआइआरको कुरा आउँछ मेन हेर्नुहोस् है एफआइआर एफआइआर कसले गर्ने एफआइआर कसले गर्ने एकदम यो ठुलो समस्या हामीलाई आउँछ र त्यसै त्यही रिलेसनमा चाहिँ अघि हाम्रो मानव सरले भनिहाल्नु भयो सुइमुटो पावर है यदि कुनै नानी अब्युज स्पेसली म अरू अब्युज केसेसमा जाँदिनँ तर अन द स्पट जब हामी चाइल्ड लेबर रेस्क्यु एउटा टिम बनाएर जब हामी इन्सपेक्सनको लागि जान्छौँ त्यति बेला चाहिँ डज लेबर डिपार्टमेन्ट एन्ड पुलिस क्यान युटिलाइज देयर सुइमुटो पावर इन देयर त्यहाँ उहाँहरूले गर्नु सक्नुहुन्छ डिरेक्टली सपोज इन केस द चाइल्ड इज इन भल्नरेबल कन्डिसन विशेष चाइल्ड लेबर एक्टमा हाम्रो जुन हामी काम गर्छौँ त्यसको एउटा आफ्नो प्रोसिड्योर छ माने मलाई लाग्छ अघि पनि यो प्रश्न एउटा भयो कोही कसैले अब जस्तो कि तपाईँहरूको चाइल्डलाइनले नानी देखेर काहीँ मलाई लाग्दैन कि माने यसमा चाइल्ड रेस्क्यु गर्नु लेबर डिपार्टमेन्टको इन्भल्भ हुनै पर्छ मैले माने कहीँ पढेको थिएँ यो एक्टहरू पढ्दा कि एनी वान क्यान कम्प्लेन अ ल माने लज अ कम्प्लेन माने नानी त्यहाँ छ भनेर र कसैले पनि रेस्क्यु गर्नुसक्छ जस्तो कि तपाईँहरू जस्तो कञ्चनजङ्घा उद्योग केन्द्र भयो कर्सियङ सब सेन्टर तपाईँहरू आफैले पनि चाइल्ड लेबर रेस्क्यु गर्नुसक्छ यो एक्टमा छ र एफआइआर गर्नुको कुरामा पनि तपाईँहरूले अब यो तपाईँको एउटा संस्थाले मलाई लाग्छ तपाईँहरूले एफआइआर गर्नु पनि त्यसमा छ अवश्य हाम्रो इन्भल्भमेन्ट हुन्छ हाम्रो प्रोसिडियर छ इन्सपेक्सन जुन तपाईँले एउटा एक्टको कुरो गर्नुहुँदैछ होइन यो एक्टमा छ भनेर होइन यो एक्ट बताइदिनुहुन्छ कि हो एक्टमा मैले एउटा यो एक्ट के छ यसमा माने यो सुप्रिम कोर्टको अर्डर हो माने कोही पनि एउटा संस्थाले चाइल्ड कोही नानी बालश्रममा छ भने उसले त्यसमा के भन्नु त्यसलाई आफ्नो माने कम्प्लेन गरेर उसले रेस्क्यु गर्नुसक्छ यो लेखिएको छ तपाईँले हेर्नुहोस् एकपल्ट हुन्छ मलाई लाग्छ जहाँसम्म हस् धन्यवाद र अब यहाँनिर विशेष चाइल्डलाइनलाई म यहाँ इसालाई नै म कुरा राख्छु कि जस्तो अब चाइल्ड लेबर रेस्क्यु हुँदाखेरि कस्तो कस्तो अवस्थामा आएको हुन्छ अनि त्यति बेला हस्पिटल लाँदाखेरि यहाँ हस्पिटलबाट पनि प्रतिनिधि आउनु भएको छ देवराजी होइन र त्यति बेला हस्पिटलसित सम्पर्क कस्तो रहन्छ त्यहाँ के कति के असुविधाहरू यहाँनिर खरसाङ सब डिभिजनल हस्पिटलमा कस्तो किसिमको असुविधाहरू के झेल्नु पर्छ कि पर्दैन स्पेसली तपाईँको क्वेसन अनुसार जब हामी चाइल्ड लेबर रेस्क्यु गर्छौँ है एउटा टिम त छँदैछ हाम्रोमा किनभने जब रेस्क्यु गरेपछि हाम्रो एउटा प्रोभिजन चाहिँ के छ भन्दाखेरि चाहिँ द्याट चाइल्ड ह्याज टु अन्डरगो मेडिकल एक्जामिनेसन बिफोर टेकिङ सेल्टर होम त्यो हाम्रो प्रोभिजनमा एकदमै छ किनभने रिस्क कसले लिने त्यो एउटा ठुलो कुरो हो र आज मौका पनि छ है कर्सियङ सब डिभिजनल हस्पिटलको प्रतिनिधि मेरो छेउमा फोटोमा कुरा राखिदिने र
क्यों बंद खेरी चाहिए स्पेशली चाइल्ड लेबर केसेस में तो आमला तेस्तो तो अशुभिदा आइले संबंध आको सही ना तर स्पेशली मले सुप्रिंटेंडेंट संग अपनी धेरे छुट्टी कुरा गरी सही कुछ हूँ तर आइले संबंध तेस्तो फीडबैक हमेंले पाको सही ना तर स्पेशली यो सेक्सुअल अब्यूज केसेस में चाहिए एकदम नानी ऑलरेडी ट्रॉमेटाइज म अलग वेरी सॉरी म अलग टॉपिक को बाहर गए तर आई हैव टू डिस्कस नानी ऑलरेडी ट्रॉमेटाइज हो है स्पेशली अब सेक्सुअल एब्यूज म साधारण भाषा में भन्छु रेप मोलेस्टेशन हई ट्रॉमेटाइज हुन्छ तर के हुन्छ भन्दा 11th आवर में जब हम हस्पिटल जान्छु देयर इज नो गाइनोकोलोजिस्ट हुँदै हुँदैन हेर्नुस् है अब स्पेशली हाम्रो काम हो हामी 12 बजी 1 बजी सम्म हामी गर्नै पर्छ हैन अब यो हस्पिटलको के अब हस्पिटलको आफ्नै के एक्सप्लेनेसन होला यो बारेमा तर विशेष गरी 12 अब 11th आवरमा हामीले त्यो नानीलाई फेरि मेडिकल पुर्याउनु पर्छ सपोज एउटा गाइनोकोलोजिस्टको त्यहाँ एभाइलेबिलिटी सरी त्यहाँ उपस्थिति भइदिएको भए त्यो नानीलाई यताबाट उताबाट यता त हामीले त्यो लगिरहनु पर्दैन नि त अनि यस रिलेसनमा चाहिँ तपाईँले के भन्नु हुन्छ जब तपाईँहरूले चाल यो बाल श्रम उद्धार गर्नुहुन्छ होइन उद्धार गरेर इन्जुरी छ भने हस्पिटलमा ल्याउनुहुन्छ अब यो डाइरेक्टली एउटा पुलिस केस हुन्छ हामी सबैभन्दा पहिला हामी एक्जामिन गर्छौँ कस्तो प्रकारको चाहिँ इन्जुरी छ अनि हामी पुलिस रिपोर्ट हामी बनाउँछौँ उसको थरो एक्जामिनेसन गरेर इच एन्ड एभ्री हामीले उसको इन्जुरी रिपोर्ट हामी बनाएर उहाँलाई हामी ट्रिटमेन्ट दिने प्रयास गर्छौँ है अब यो अहिले घडी चाहिँ तपाईँहरूले जुन हामीलाई गुनासो पोख्नु भयो है यो गुनासो चाहिँ म खरसाङको आजको दिनमा खरसाङको सम्पूर्ण जनता हरेकलाई चाहिँ म मेरो एउटा गुनासो पोख्छु खरसाङ महकुमा अस्पताल हो यो 2,00,000 ज्यादा जनसङ्ख्यालाई चाहिँ कभरेज गरेर बसेको हस्पिटल हो 2005 आज 19 भइसक्यो अर्थोपेडिक सर्जन छैन कसैले आवाज उठाएको छैन यसमा हाम्रो मान्छेको हात खुट्टा भाँचिँदैन भन्ने कुरो देख्नै भएको छ है अहिले पनि हामीसित एउटा एकजना गाइनोकोलोजिस्ट हुनुहुन्छ गाइनोकोलोजिस्ट ए हाम्रो पोटेन्सियल त्यो होइन हाम्रोमा उहाँभन्दा ज्यादा हुनुपर्ने हो ए दुईभन्दा ज्यादा हुनुपर्ने तर अहिलेसम्म हाम्रोमा एकजना मात्रै भएको कारण उहाँको नि एउटा व्यक्तिगत जीवन छ 24 घन्टा दिनु सक्नुहुन्न अहिले उहाँले ओपिडी आवर हुनुहुन्छ अनि के उहाँले मर्निङ राउन्ड गर्नुहुन्छ इभिनिङ राउन्ड गर्नुहुन्छ होइन तर जहिले जति बेला पाएँ त्यति बेला पाउन सकिन्न किन उहाँ एकजना हुनुहुन्छ गाइनोकोलोजिस्ट त्यसले गर्दा हामीलाई काम चलाउमा जिडिओमा राखेर चाहिँ उहाँको जग्गामा हामीलाई गर्नुपर्छ जस्तै यो कारणले गर्दा तपाईँहरूले पाउनु नसकेको चाहिँ हुनसक्छ अब साह्रै पऱ्यो भने हामी अनकल छ भने हामी अनकल पनि बोला यहीँ छ भने हामी अनकल बनाउन सक्छौँ तर छुट्टीमा नभएको दिन एकजना मान्छे सधैँभरि हुन्छ भन्नु सक्दैन उहाँको पनि घरमा पर्व हुन्छ सुविधा असुविधा दुःख बिमार हुन्छ है त्यसले गर्दाखेरि यस्तो भएको कारणले गर्दा तपाईँहरूले भन्ने टाइममा नपाउनु भएको हुनसक्छ अनि इन्जुरीको कुरा गर्दाखेरि इन्जुरी भन्नाले अब यो बाल श्रमकै विषयमा बोल्नु पर्दाखेरि बाल श्रम चाहिँ यस्तो विषय हो जसले चाहिँ स्लेभरी गर्छ एउटा यो त स्लेभरी हो नि त एउटा स्लेभरी हो स्लेभरीमा के अरे झेलेको बालकको चाहिँ मानसिक बौद्धिक शारीरिक कुनै पनि विकास भएको हुँदैन एज अनुसार नानीको दाँत झर्नुपर्ने बामे सर्नुपर्ने त्यस्तो भएको हुँदैन उहाँ कुपोषण हुन्छै हुन्छ हाइटमा भयो आइसाइट भयो एयरको एयर डेफनेस भयो होइन हाम्रो अब एक यो के अरे ग्रोथ भयो नर्मल ग्रोथ नहुनु सक्छ त्यसले गर्दा उहाँले फेरि रुटिन इम्युनेसन नपाएको हुनसक्छ मेन कुरो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने स्वास्थ्यको क्षेत्रमा हामी हेर्दाखेरि सबैभन्दा ठुलो चाहिँ मानसिक रोग हो कुनै कसैलाई पनि स्वतन्त्र बाँच्नु पाएन भने एउटा बालकले मजाले खेल्नु पाएको हुनुपर्छ फुटबल खेल्नु पाएको हुन्छ भानुकुटी खेल्नु पाएको हुन्छ अनि मात्र ऊ बढ्छ शिक्षा भने त्यो हो नि त अध्ययन गरेर मात्र कदाचित शिक्षा हुँदैन शिक्षा चाहिँ हामीले लडेर पढेर खेलेर मात्रै लिन सक्छ यो जीवनको शिक्षा हो नि त यो जीवनभरिको शिक्षा लिनु तर त्यो बालसम्ममा परेको नानीले चाहिँ त्यो शिक्षा पाएको हुँदैन त्यसले गर्दा उहाँको आचरणमा भयो बौद्धिक मानसिकतामा भयो भय सन्तास यो भएकोले गर्दा उहाँको मेरो विचारमा चाहिँ मानसिक उपचार चाहिँ गर्नु चाहिँ एकदमै आवश्यक पर्छ अनि उहाँलाई चाहिँ परामर्श राखेर विश्वासमा लिएर मेन कुरो चाहिँ उहाँलाई चाहिँ हामीले विश्वासमा लिन सक्नुपर्छ
एकदमै विश्वासी हुनु बने जस्तो भएर चाहिँ मलाई राम्रो परामर्श दिएर यो समाज के हो अनि भोलिको युवा भएर तिम्रो के दायित्व छ देशप्रति समाजप्रति परिवारप्रति भन्ने कुरो चाहिँ हामीले जनाउनु चाहिँ सक्नुपर्छ भन्ने कुरो चाहिँ म राख्दछु धन्यवाद देवराजी र अब हामीसित समय केवल 5 मिनट रहेको छ र यो 5 मिनटभित्रमा तपाईँहरू अतिथिहरूबाट कुनै प्रश्न छ भनेदेखि राखिदिनुहोस् र यहाँ आजको यस हाम्रो कार्यक्रमका एउटा सहयोगी हुनुहुन्छ सहयोगी छ जुन ग्लोरियस इन्स्टिट्युट अफ हस्पिटालिटी एन्ड म्यानेजमेन्टका स्टुडेन्ट म उहाँलाई यहाँ अघि बढाउँछु उहाँ पनि केही भन्न चाहनुहुन्छ तपाईँको शुभ नाम निकिता सुब्बा तपाईँ के भन्न चाहनुहुन्छ Good afternoon, everyone. My name is Nikita Subba, and I belong from Glorious IHM. And I'm a faculty here, a student here, first of all. And actually, I have a question for you. As like, I'm a Glorious Institute, an organization, an NGO. So what I feel from deep inside, when I get information from the medium, respected sir, ma'am, or त्यो चाहिँ हामी मात्रै हामी बिचमा मात्रै रहन्छ हाम्रो नेपाली समाज चाहिँ यस्तै नै छ लाइक कस्तो भन्दाखेरि चाहिँ हामीलाई यो कुरा याद भयो यहाँनिर यस्तो यति कुरा हुँदो रहेछ यस्तो यस्तो चिजहरू हामी माथि हामी अप्लाई गर्न सक्ने रहेछौँ हेल्प पाउन सक्ने रहेछौँ भनेर बट यो मेसेज फ्लो नै हुँदैन सो आई फिल कि हामी इच एन्ड एभ्री पर्सनले यो मेसेज चाहिँ फ्लो गर्नुपर्छ हामीले के कस्तो सुविधाहरू पाइरहेको छौँ या त पाउँछौँ फर्दरमा गएर इन इभन अरू डिपार्टमेन्टको पनि इभन पुलिस डिपार्टमेन्ट भयो हस्पिटल डिपार्टमेन्ट भयो डिसिपियु भयो सबैको जो जति पनि महानुभावहरू छ काम गर्नुहुने उहाँले पनि आफ्नो सराउन्डमा भनौँ न उहाँले पनि एउटा मेसेज फ्लो गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ बिकज हाम्रो नेपाली समाज चाहिँ यस्तो छ कि आज मलाई याद छ म कसै अरूलाई गएर भन्दिनँ अब त्यो एउटा मेबी प्राइड भनौँ आफूमा भएको या मेबी अब एउटा बिचमा कम्युनिकेसन ग्याप भनौँ त्यो चाहिँ रहेको छ सो आई वुड लाइक टु रिक्वेस्ट इच एन्ड एभ्री पर्सन जस्ट फ्लो द मेसेज कोही न कोही जरुरी मान्दा त त्यो युज हुन्छ नै हुन्छ सो द्याट इज माई मोटिभ टु से एन्ड थ्याङ्क यू फर यर टकिङ अल पिपल थ्याङ्क यू सो मच थ्याङ्क यू निकिता र अब हाम्रो कार्यक्रमको समय प्राय भइसकेको छ र यसमा एउटा मुख्य कुरो यहाँ डिसिपियुबाट फुर्वा शेर्पा यहाँ केही बताउन चाहनुहुन्छ हेलो र विशेष गरेर मैले फर्स्टमा जब इन्ट्रोडक्सन परिचयात्मक जुन चाहिँ राउन्ड थियो त्यसमा मैले भन्दै थिएँ यो बिचमा मैले भन्नु भुलेछु है र विशेष गरेर हाम्रो विभागले चाहिँ अवेरनेसमाथि चाहिँ धेरै धेरै कामहरू गर्दैछौँ हामी यसमा चाइल्ड प्रोटेक्सन कमिटीहरू निर्माण गरेर साथसाथै भएन हामीले डाइरेक्ट यसमा हामी संलग्न भएर हामीले विभिन्न प्रकारको कार्यक्रमहरू पनि गर्दैछौँ जसमध्ये हामीले एउटा यहाँ जति पनि व्यवसायीहरू हुनुहुन्छ जति पनि हाम्रो समाजका ठुलाबडाहरू हुनुहुन्छ सबै सबैलाई हामीले यहाँनिर डिएम जिल्लापाल स्वयंको एउटा अपिल साथसाथै उहाँहरूलाई जो व्यवसायीहरू हुनुहुन्छ जसले चाइल्ड लेबर राख्न सक्छ उहाँहरूलाई हामीले नेपाली अनि अङ्ग्रेजी दुइटै भाषामा हामीले एउटा अपिल लेटर हामीले तयार पारेको थियौँ र यो विगतको दिनहरूमा हामीले भरमकदुर बाँड्यौँ पनि साथसाथै बाँडेर भएन अब यस्तो हुन्छ हेर्नुहोस् कति हामी अलिक ठाडे भाषामा छ नि लातोके भूत भन्छ है अनि कतिजना चाहिँ बुझेर पनि जानी बुझी पनि चाइल्ड लेबर राख्ने गर्दछ उहाँहरूलाई चाहिँ हामी यो लेटर थमाउने डिएमको खुद सिग्नेचर भएको यो लेटर छ अनि उहाँहरूको काउन्टर साइन चाहिँ हामी एउटा रेजिस्टरमा राख्ने अहिले चाइल्ड लेबर पक्रियो भने के हुन्छ याद छ तपाईँहरूलाई हामीलाई त यस्तो कानुनै थाहा थिएन नि त नानी भाइ लु न मिलौँ हामीलाई त यस्तो हुन्छ भनेर कहाँ थाहा थियो तपाईँहरूले बताउनै भएको थिएन र थाहा भएकैले पनि यसो गर्दाखेरि चाहिँ हामीले विभागको तर्फबाट यस्तो प्रकारको स्वयं डिएमले म्याडम जोशी दास गुप्ताको यो ले हस्ताक्षर हो उहाँद्वारा नै चाइल्ड लेबर नराखिदिनुहोस् चाइल्ड लेबर राख्यो भने तपाईँहरूलाई के यहाँनिर हुन्छ नेपालीमा सिम्पल नेपालीमा सबैले बुझ्ने नेपालीमा हामीले लेखेर विगत वर्षदेखि बाँड्दै आइरहेछौँ र खरसाङ चाइल्डलाइनलाई पनि हामीले देख्छौँ र दार्जिलिङमा हामीले विभिन्न मिडिया सोसियल मिडियाहरूको थ्रुबाट पनि हामीले यो प्रचार गरेको छौँ र
उहाँहरुको काउन्टर साइन गरिसके पश्चात चाहिँ उहाँहरुलाई जुन चाहिँ कार्यवाही गर्नुपर्ने इन्फोर्समेन्टको कुरा हुन्छ यो गर्नु चाहिँ हामीलाई एकदमै सुविधा परेको छ र यति भन्दै उहाँले समय दिनुभएकोमा धन्यवाद र अब हाम्रो कार्यक्रमको समय भइसकेको छ र म अन्तमा फेरि एकपल्ट जिल्लापालको जुन अपील छ बाल श्रम विरुद्ध म त्यसलाई म यहाँ सुनाउन सुनाइरहेछु बाल श्रमिक प्रतिबन्ध अनि नियमन संशोधन अधिनियम 2016 अनुसार बालक बालिकाहरूलाई कुनै पनि व्यवसाय अथवा कार्यप्रणालीमा नियुक्त गर्नु कानुनी अपराध हो यस नियम अनुसार यदि कुनै व्यक्तिले उपयुक्त कानुनको उल्लङ्घन गरेको भेटिएमा 2 वर्षको कारावास अनि 50,000 रुपियाँसम्मको आर्थिक दण्ड अथवा दुवै हुन सक्छ समाजमा अहिले पनि जुन यो एउटा विकृत मानसिकता छ यो दिन प्रतिदिन बढ्दै गइरहेको छ बाल श्रम राखिन्छ कहीँ ती बालक बालिकाहरू कोही शारीरिक रूपले शारीरिक यातना खपेर बसिरहेका छन् जिरहेका छन् कति बालिकाहरू बाल श्रमको रूपमा यौन उत्पीडनको शिकार बनेर बाँचिरहेका छन् अनि यसैले हामी चाइल्डलाइन खरसाङ सब सेन्टर सबैलाई आह्वान गर्न चाहन्छौँ हाम्रो ठाउँलाई हाम्रो समाजलाई बाल श्रम मुक्त समाज निर्माण गरौँ बाल श्रम मुक्त ठाउँ निर्माण गरौँ अनि आजको यस विमर्श कार्यक्रममा यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु साथै हाम्रो टेलिभिजनका निर्देशक श्री राजेन्द्र तामाङ साथै उहाँका सम्पूर्ण टोलीलाई चाइल्डलाइन साथै कञ्चनजङ्घा उद्धार केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिँदै म यस कार्यक्रम यहीँ नै समाप्त भएको घोषणा गर्दछु